नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले बेजिङ स्थित नेपाली दूतावासलाई अमेरिकी सेन्टर बनाउने तयारी भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। अब सुरु गरौँ आजको रिपोर्टबाट। नेपालमा अहिले अमेरिकनहरूको गतिविधि ह्वात्तै बढ्न थालेको छ। नेपालको संसदबाट एमसिसी पास गरेपछि अमेरिकाका उच्च अधिकारीहरूको आगमन समेत बढ्दै गएको छ। 2072 सालमा भारतले लगाएको नाकाबन्दीपछि नेपालमा चिनिया प्रभाव बढेको थियो। अहिले भारतीय प्रभाव बढ्न नसकेको अवस्थामा अमेरिकन प्रभाव भने बढ्दै गएको छ। एमसिसी पास गर्ने विषयमा मात्र होइन, एमसिसी पास पछि पनि नेपालमा आउने अमेरिकन अधिकारीहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ। पछिल्लो समय अमेरिकन सांसदहरूको एक टोलीले नेपाल भ्रमण गरेर फर्केको छ। उनीहरूले नेपालमा अमेरिकन स्वार्थको अलावा तिब्बतीयनको विषयमा समेत सन्तुष्ट हुने गरी नेपाल सरकारको प्रतिबद्धता लिएर फर्केका छन्। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किडरलिङको टोली 8 वैशाखमा मात्र नेपालबाट फिर्ता भएको थियो। उक्त टोलीले नेपालमा रहँदा लुम्बिनीको समेत भ्रमण गरेको थियो। यसका साथै अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार विजेता तथा नेपाली LGBTQI+ अभियन्ता भूमिका श्रेष्ठसँग उपसहायक विदेश मन्त्री केल्लीसँग भेटवार्ता भएको थियो। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार भेटघाटमा नेपाली LGBTQI+ समुदायको अधिकार र उत्थानका विषयमा छलफल भएको थियो। अमेरिकी दूतावासले सामाजिक सञ्जाल ट्विटर मार्फत भनेको छ, अमेरिका नेपालमा LGBTQI+ समुदायको अधिकारको उत्थान र समान अवसरको पहलका लागि श्रेष्ठको योगदानको प्रशंसा गर्दछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको अधिकारका लागि हुने प्रयासमा हर सम्भव सघाउन प्रतिबद्ध छ। देखाउने युक्रेन, मुख्य चासो तिब्बत। उपसहायक विदेश मन्त्री केल्ली नेपाल छाडेको अर्को दिन 3 दिने भ्रमणका लागि वैशाख 9 गते शुक्रबार नेपाल आएको अमेरिकन संसदको टोलीले युक्रेनमाथि रुसी हमला विरुद्ध नेपालले लिएको स्थानको विषयमा खुसी व्यक्त गरेको छ। युक्रेनमाथि रुसी हमला विरुद्ध जनमत बनाउन विभिन्न मुलुकको भ्रमणमा निस्किएको उक्त टोलीले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दलका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री नारायण खड्का र नेपाल अमेरिका संसदीय मैत्री समूहका संयोजक मिनेन्द्र रिजालको टोलीसँग द्विपक्षीय भेटवार्ता र छलफल गरेको थियो। नेपाल भ्रमणमा रहेको अमेरिकी संसदीय टोलीले युक्रेन सङ्कटबारे संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चमा नेपालले लिएको पोजिसनको सराहना गरेर नेपाल अमेरिकन पोल्टामा गएको सङ्केत गर्यो। शनिबार अमेरिकी संसदीय टोलीले प्रधानमन्त्री देउबासँग बालुवाटारमा गरेको भेटमा युक्रेन मामिलामा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा लिएको अडानका लागि आभार व्यक्त गरेको थियो। युक्रेनको सार्वभौमिकता र त्यहाँ देखिएको मानवीय सङ्कटबारे नेपालको धारणाबारे अमेरिका जानकार नै छ। भेटमा अमेरिकी संसदीय टोलीले युक्रेन मामिलामा नेपालले अन्तर्राष्ट्रिय मञ्चमा लिएको पोजिसनका लागि आभार व्यक्त गर्यो। प्रधानमन्त्री देउबाका प्रेस विज्ञ गोविन्द परियारले भने, अमेरिकी संसदीय टोलीकी नेत्री किस्टन जिलिब्रान्डले नेपाल अमेरिकाको असल मित्र रहिरहने बताइन्। अमेरिकी संसदीय टोलीसँगको भेटमा प्रधानमन्त्री देउबाले नेपालको सामाजिक र आर्थिक विकासका क्षेत्रमा दिँदै आएको सहयोगका लागि धन्यवाद दिएका थिए। 2021 फेब्रुअरी 24 रुसले युक्रेनमा सैनिक हमला गरे यता संयुक्त राष्ट्रसङ्घीय मञ्चमा भएका अधिकांश मतदानमा नेपालले युक्रेनका पक्षमा मत गरेको थियो। 2022 को अप्रिल 7 रुसलाई संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको सदस्यबाट निलम्बन गर्ने सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासभामा भएको मतदानमा नेपाल तटस्थ बस्यो। त्यसबाहेक युक्रेन सङ्कटबारे भएका अन्य 4वटा मतदानमा नेपाल युक्रेनको पक्षमा उभियो। अमेरिका र अन्य पश्चिमा मुलुकको इसारामा युक्रेनको पक्षमा मत दिएर नेपालले असंलग्न विदेश नीति त्यागेको भन्दै सरकारको आलोचना समेत भयो। अमेरिकन संसदीय टोलीसँगको भेटपछि परराष्ट्र मन्त्रालयले जारी विज्ञप्तिमा भनिएको छ, लोकतन्त्र संस्थागत गर्ने तथा जलवायु परिवर्तनमा नेपाल र अमेरिका बीच सहकार्य गर्ने बारे पनि भेटमा चर्चा भयो। नेपाल र अमेरिका बीचको बहुआयामिक मित्रतालाई अभिवृद्धि गर्न संसदीय अन्तर्क्रियाको महत्त्व रहेकोमा दुवै पक्षले जोड दिए। परराष्ट्र मन्त्री डाक्टर खड्कासँग परराष्ट्र मन्त्रालय सिंहदरबारमा भएको भेटमा अमेरिकी संसदीय टोली प्रमुख जिलिब्रान्डले
युक्रेन मामिलामा नेपालको अडानको प्रशंसा गरेकी थिइन्। उक्त भेटमा अमेरिकी संसदीय टोलीले साझा चासोका मुद्दामा नेपालसँग नजिक रहेर काम गर्न चाहेको दोहोर्याएको थियो। नेपाल र अमेरिकाको साझा चासोका विषयहरू भनिए पनि अमेरिकाले यो क्षेत्रमा विस्तार गर्न थालेको सैन्य रणनीतिका विषयमा उनीहरूको बढी चासो रहेको देखिन्छ। सांसदहरूको भ्रमण अघि निकालिएको विज्ञप्तिमा भनिएको छ, यो सशक्त कङ्ग्रेसनल डेलिगेसनले पोल्यान्ड स्थित अमेरिकी सैन्य नेतृत्व र सैनिक जवानहरूसँग भेटवार्ता गर्नेछ। अमेरिका र नेटो गठबन्धनमा रहेका मुलुक मिलेर रुसले युक्रेनमाथि नाजायज र अन्यायपूर्ण रूपमा गरेको हमलाका विरुद्ध कसरी काम गर्न सक्छन् भन्नेबारे बुझ्नेछ। अहिलेको विश्वव्यापी तनावबीच कङ्ग्रेसनल डेलिगेसनले पोल्यान्ड, युएई, इन्डिया, नेपाल र जर्मनीका नेताहरूसँग भेटेर सम्बन्ध सुदृढ गर्ने बारे पनि छलफल गर्नेछ। यसअघि सन् 2020 फेब्रुअरीमा अमेरिकी 2 दलीय डेमोक्रेटिक र रिपब्लिक पार्टीका सांसद सम्मिलित संसदीय टोली काठमाडौँ आएको थियो। अमेरिकी संसदको फरेन अफेयर्स कमिटी अन्तर्गत एसिया प्रशान्त तथा अफ्रसार उपसमितिका संयोजक अमी बेराले उक्त संसदीय टोलीको नेतृत्व गरेका थिए। टोलीले अमेरिकाको नेपाल नीति र सहयोगबारे छलफल गरेको थियो। त्यतिबेला पनि उनीहरूको चासो भने एमसिसी र नेपालमा रहेका तिब्बतीयनहरूको विषयमा बढी केन्द्रित थियो। यद्यपि औपचारिक रूपमा उनीहरू यो विषयमा छलफल गर्न सकेनन्। योभन्दा पहिला सन् 2017मा अमेरिकी डेमोक्रेटिक पार्टीकी सांसद न्यान्सी पेलोसीको नेतृत्वमा 8 सदस्यीय 2 दलीय टोली नेपाल आएको थियो। उक्त प्रतिनिधि मण्डलले नेपालस्थित तिब्बती शरणार्थीका मुद्दालाई विशेष जोड दिएको थियो। सन् 1990 पछि नेपालमा जन्मेका तिब्बती शरणार्थीका सन्ततिलाई परिचय पत्र नदिएको तथा उनीहरूको अभिव्यक्ति स्वतन्त्रता तथा आवागमनमा अवरोध भएका विषयमा उनीहरूले चासो दिएका थिए। नेपाल अमेरिका सांसद मैत्री समूहका अध्यक्ष डाक्टर मिनेन्द्र रिजालले अमेरिकन सांसदहरूले नेपालमा रहेका तिब्बती शरणार्थीको अवस्थाबारे चासो राखेको बताए। उनले भने, तिब्बती शरणार्थीलाई नेपालले लामो समयदेखि आश्रय दिँदै आएकोमा उहाँहरूले सन्तोष प्रकट गर्नुभयो। भविष्यमा पनि त्यस खालको भूमिका नेपालले निर्वाह गरिरहोस् भन्ने विषयमा उहाँहरूको जोड थियो। भारतको राजधानी दिल्ली हुँदै नेपाल आएको उक्त संसदीय टोली नेपालबाट जर्मन उडेको थियो। नेपाल आउनुको पछाडिका कारणहरूलाई विश्लेषण गरेर हेर्दा संसदीय टोलीको पहिलो चासो नेपाललाई चीनको नजिक जानबाट रोक्ने थियो। अर्को भने तिब्बतीयन शरणार्थीहरूको विषयमा नेपालबाट सहयोगको प्रतिबद्धता लिनु। पछिल्लो समयमा अमेरिका लगायतका पश्चिमा मुलुकहरूले सन् 1990 पछि नेपालमा जन्मेका तिब्बतीयनहरूलाई परिचय पत्र दिन दबाब दिँदै आएका छन्। परिचय पत्रको आधारमा उनीहरूको विदेश यात्रा समेत सहज हुन्छ। नेपालमा सबै खालका आर्थिक गतिविधिहरूमा उनीहरू संलग्न हुन पाउँछन्। अर्कोतर्फ नेपालको बाटो भएर भारत जान चाहने दलाई लामाका समर्थकहरूलाई नेपाल सरकारले बिना रोकटोक आगमनको सुविधामा समेत उनीहरूले जोड दिँदै आएका छन्। राजदूत सिफारिसमा अमेरिकी कालो छाया। नेपाल सरकारले हालै चीनको लागि राजदूतमा विष्णु पुकार श्रेष्ठलाई सिफारिस गरेको छ। मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान काहु राष्ट्र नेपालका संस्थापक अध्यक्ष समेत रहेका श्रेष्ठ माओवादी कोटाबाट चीनका लागि राजदूतमा सिफारिस भएका हुन्। धादिङका श्रेष्ठ लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गर्दै आएका छन्। काहु राष्ट्र नेपाल माओवादी शान्ति प्रक्रियामा आएपछि सञ्चालनमा आएको गैर सरकारी संस्था हो। यो मानव अधिकार हेर्ने माओवादीको आधिकारिक संस्था पनि हो। काहु राष्ट्र नेपालले सञ्चालन गरेको स्थानीय तहमा पारदर्शी र जवाबदेही शासनको लागि अभियान सम्बन्धी कार्यक्रममा क्यानाडा सहयोग कार्यालयले लगानी गरेको छ। 31,000 अमेरिकन डलरको यो कार्यक्रम स्थानीय निकायलाई पारदर्शी र जवाबदेही बनाउने काममा केन्द्रित भएको देखिन्छ। जिल्ला र स्थानीय तहमा सूचनाको हकको क्षेत्रमा यो परियोजना केन्द्रित रहेको छ। क्यानाडा सहयोग कार्यालय भारत र नेपालमा रहेका स्वतन्त्र तिब्बतीयनहरूको पक्षमा समेत काम गर्दै आएको छ। यो कार्यालयले सन् 2018मा भारत र नेपालमा रहेको स्वतन्त्र तिब्बतीयनहरूको शिक्षाका लागि 5.4 मिलियन अमेरिकन डलर लगानी गरेको थियो। नेपालमा UNHCRसँग मिलेर क्यानाडाले स्वतन्त्र तिब्बतीयनहरूको विविध पक्षमा काम गर्दै आएको छ। यसले यो अभियानमा जोडिएका व्यक्तिहरूले सञ्चालन गरेको गैर सरकारी संस्थालाई समेत लगानी गर्दै आएको देखिन्छ।
काहु राष्ट्रमा भएको लगानी पनि यसका सञ्चालकहरूले स्वतन्त्र तिब्बतीयनहरूको पक्षमा देखाएको सकारात्मक भूमिकाका कारण मात्र भएको देखिन्छ। चीनको लागि राजदूत भएका श्रेष्ठ अहिले पनि काहु राष्ट्रको अध्यक्ष रहेका छन्। काहु राष्ट्रको वेबसाइटमा राखिएको विवरणमा उनी उक्त संस्थामा स्थापनादेखि क्रियाशील रहेको देखाउँछ। काहु राष्ट्रको पार्टनरको रूपमा द लुथरन वर्ल्ड फेडरेसन स्विजरल्यान्डमा रहेको चर्चहरूको संस्था हो। यो संस्थाले आफ्नो पहिचान छ, भविष्य छ भन्ने नारामा नेपालमा भएका स्वतन्त्र तिब्बतीयनहरूको पक्षमा काम गर्दै आएको छ। पोखरामा रहेका तिब्बतीयनहरूको आशा कसरी जगाउन खोजिएको छ भन्ने विषय यो लिङ्कबाट जान्न सकिन्छ। अमेरिकामा रहेको अर्को गैर सरकारी संस्था ओपन कन्ट्र्याक्टिङ पार्टनरसिप काहु राष्ट्रको अर्को साझेदार हो। अमेरिकासँग नजिकको सम्बन्धका कारण यो संस्थाले काहु राष्ट्रलाई सहयोग गरेको देखिन्छ। चीनको लागि राजदूत सिफारिस भएपछि पनि श्रेष्ठले अहिलेसम्म काहु राष्ट्रबाट राजीनामा दिएका छैनन्। बरु नेपालमा रहेर अमेरिकाको पक्षमा काम गर्नेहरूसँग राजदूतको भूमिका कसरी बढाउन सकिन्छ भन्ने विषयमा सल्लाह लिन थालेका छन्। कसरी अमेरिकाले नियोजित रूपमा बेजिङ स्थित नेपाली राजदूतावासलाई अमेरिकी सेन्टरका रूपमा रूपान्तरण गर्दैछ भन्ने छर्लङ्ग भएको छ। माओवादीका कारण एमसीसी पास भएकाले पनि अमेरिकाको नजिक रहेर काम गर्नेहरूले माओवादीबाट बढी फाइदा लिन थालेको देखिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले अन्तिमसम्म एमसीसी पास नगर्ने भन्दै एमसीसीको विपक्षमा आएका आवाजहरूलाई अगाडि बढाउन रोकेका थिए। तर अन्तिममा उनले जसरी पनि एमसीसी पास गर्ने निष्कर्षमा पुगेपछि व्याख्यात्मक घोषणाको सहायता लिएको थियो। अध्यक्ष दाहालले एकातर्फ अमेरिकालाई एमसीसी पास हुन्छ भन्नेमा ढुक्क बनाएका थिए भने अर्कोतर्फ नेपालमा भने एमसीसी पास गरिँदैन भनेर एमसीसी विरुद्धको आवाज कति संस्थागत हुन्छ भन्ने परीक्षण गरेका थिए। एमसीसी विरुद्धको आवाज कमजोर भएको आकलनका साथ अध्यक्ष दाहाल एमसीसीको पक्षमा अगाडि बढेका थिए। उनलाई यो पक्षमा काम गर्न सहयोग गर्ने मध्येका एक थिए श्रेष्ठ। अध्यक्ष दाहाललाई एमसीसी पास गर्न वातावरण बनाउने विषयमा सहयोग गरे बापत यसअघि चीनको राजदूत बनाउने भन्दै अगाडि सारिएको सभामुख अग्नि सापकोटाका छोरा रूपक सापकोटालाई पन्छाइएको थियो। चीनबाट पीएचडी गरेर नेपाल फर्किएका सापकोटा नेपाल सरकारको थिङ्क ट्याङ्क परराष्ट्र मामिला प्रतिष्ठानको कार्यकारी निर्देशक बनाइयो। राजदूत पाउने भएपछि उनले कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। यसबाहेक प्राडा युवराज सङ्ग्रौला र पूर्व राजदूत लीलामणि पौड्याल पनि आकाङ्क्षी थिए। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।